नमस्कार भाइ बहिनीहरू आज नेपाली कक्षामा यहाँहरूलाई स्वागत छ हामी आज कथा पढ्दैछौँ अघिल्ला कक्षामा हामीले युक्ति सामु शक्ति टिक्दैन यो कथा विधाको पहिलो अंश पढिसकेका छौँ अनुच्छेद पाँचसम्म हामीले सिकिसकेका छौँ अब आज अनुच्छेद छबाट भाइ बहिनीहरूलाई म कथा वाचन गर्ने तरिका शब्द शब्दोच्चारण अनि यसपछि एस यसको अर्थ अनि यसमा भएका केही प्रश्नहरू शब्दार्थ बोध अनि त्यसपछि तार्किक व्याख्या र अनि यसमा रहेका यस पाठभित्र रहेका केही शब्द भण्डारका जस्तै पर्यायवाची विपरीतार्थी जस्ता शब्दहरूको बारेमा केही चर्चा गर्नेछौँ र हामी त्यसलाई सहजीकरण गर्न अगाडि बसिसकेका छौँ कथामा जस्तै युक्ति सामु शक्ति टिक्दैन भनेको छ युक्ति भनेको जुक्ति भाइ बहिनीहरूलाई थाहा नै छ होइन सामु भनेको सामु हुने अगाडि होइन युक्तिका अगाडि शक्ति चाहिँ टिक्दैन शक्ति चाहिँ रहँदैन अथवा यसको यसलाई अगाडि अब हेरौँ कसरी अगाडि बढेको छ तपाईँलाई कथावस्तु अलिकति थाहा पाइसकेको छ स्मरण गर्नुहोस् त जङ्गलमा जस्तै हात्तीहरूको बथान थिए त्यहाँ होइन त्यहाँ मत्ता ढोही मकुना र छावाहरू थिए हात्तीहरूको नाइके चतुर्दन्त थियो दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउँथे चर्को खडेरीले पानीको अभाव हुँदा पानीको खोजीमा चतुर्दन्त पाताल गङ्गाको जङ्गलमा गयो रातको टहटह जुन लागेको थियो त्यो बेला ऊ हिँडेको त्यो नाइकी जुन चतुर्दन्त छ बिहान पाताल गङ्गा पुग्यो हामीले यहाँसम्म चाहिँ पढिसकेका छौँ भाइ बहिनीहरू अब कथा कसरी अगाडि बढ्छ र म वाचन गर्दैछु तर त्योभन्दा अगाडि तपाईँले एकपटक फेरि सम्झिनुहोस् जस्तै युक्ति सामु शक्ति टिक्दैन भित्र जुन हात्तीहरू देखाइएको छ यहाँ अगाडि नाइकी हात्ती दिएको छ यो चतुर्दन्त हात्ती अब यसपछि त्यस पाठमा अगाडि बढ्दै जाँदा छैटौँ अनुच्छेद तपाईँहरूले छैटौँ अनुच्छेद हेर्न सक्नुहुन्छ जस्तै एक एकछिनमा सूर्य उदाए त्यति बेला चतुर्दन्त अर्को घनघोर जङ्गलमा पुगिसकेको थियो त्यो जङ्गलमा पातालगङ्गा नामको ठुलो तलाउ थियो तलाउ धेरै गहिरो भएकाले त्यहाँ पानी कहिल्यै सुक्दैनथ्यो छावा छँदा ऊ त्यहीँ हुर्किएको थियो मकुना हुँदा ऊ त्यहीँ बसेको थियो दतार भएपछि पनि त्यही ठाउँमा बसेर उसले एउटी ढोई साथी ल्याएको थियो यसपछि त ऊ बथानको नाइके भयो र बथानका साथमा अर्कै जङ्गलतर्फ लाग्यो आज त्यही पुरानो ठाउँमा पुग्दा ऊ दङ्ग थियो लामो यात्राको थकाइ र तिर्खाले चतुर्दन्त पनि व्याकुल भएको थियो व्याकुल व्याकुल भएको थियो हेर्नुहोस् त व्याकुल शब्द उसले टन्न पानी पियो जङ्गलमा गएर पिपलका हाँगा भाँचेर पेटभरि खायो यही जङ्गलमा बसाइँ सर्दा सजिलो हुन्छ भन्ने सोचेर ऊ पुरानो जङ्गलतिर फर्कियो भाइ बहिनीहरू यहाँ केही शब्दहरू पनि छन् जस्तै तपाईँले देख्नुहुन्छ रातो अक्षरमा यहाँ दतार शब्द छ होइन दतार दतारको अर्थ लामा दारा भएको हात्ती हात्तीका दारा चाहिँ लामा हुन्छन् झन् यसको त अझै लामो थियो दतार भएपछि पनि त्यही ठाउँमा बसेर उसले एउटी ढोइ साथी ल्याएको थियो भनेर छ दतार भनेको अब लामा दाँत भएको हात्ती मकुनाबाट दतार हुँदा चाहिँ ऊ चाहिँ अलिकति लामा दाँत हुन्छन् उसका अनि त्यसपछि यहाँ उसलाई असाध्यै तिर्खा लागेको हुँदा ऊ त्यहाँ पुगेको थियो तिर्खा लागेर व्याकुल भएको चतुर्दन्तले टन्न पानी पिएर हो यही ठाउँमा आउँदा चाहिँ हुन्छ भनेर उसले विगतका दिनहरू अर्थात् मकुना हुँदा त्यहाँ बसेको उसले त्यसबेला दतार भएपछि ढोइ ल्याएको अथवा यहाँ पोथी हात्ती अर्थात् उसले अर्को अर्थात साथी हात्ती चाहिँ अथवा ढोइ लिएर आयो होइन एउटी ढोइ लिएर आयो अनि त्यो चाहिँ त्यस बेलाको घटना उसले सम्झ्यो हो यही ठाउँ मेरा निम्ति उपयुक्त हुन्छ भन्ने उसले सोच्यो अर्थात् हामी अब त्यो जङ्ग पुरानो जङ्गलबाट यो जङ्गलमा आएर अथवा पाताल गङ्गाको यो जङ्गलमा आएर बस्नु ठिक हुन्छ भनेर ऊ त्यहाँ अगाडि बढ्यो अब व्याकुल शब्द हेर्नुहोस् त यहाँ प्रयुक्त अथवा प्रयोग भएको व्याकुल शब्द उच्चारण कसरी गर्ने होला तपाईँले उच्चारण गर्दै हुनुहुन्छ ल मैले यहाँ चारवटा तपाईँलाई वैकल्पिक शब्दहरूको उच्चारण कसरी गर्ने भनेर दिएको छु बियाकुल बियाकुल ब्याकुल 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 ब्या अब यहाँ यी शब्दहरूमा कुन चाहिँ ठिक होला त हेर्नुहोस् त ब्याकुल ब्याकुल तिन नम्बर ब्याकुल तपाईँले बोल्दाखेरि यहाँ लेख्नु त व छ तर व आधा व दिएको छ तर तपाईँले बोल्दा उच्चारण गर्दा व्याकुल भन्नु भएन व्याकुल सही उच्चारण उच्चारण चाहिँ व्याकुल अब तपाईँले यस्ता शब्दहरू अरू थुप्रै उच्चारण गर्नुपर्ने हुन्छ यहाँ जस्तै अघि कथा पढ्दा वाचन गर्दा हामीले केही शब्दहरू देखेका थियौँ त्यसमा मैले एउटा शब्द व्याकुल तपाईँलाई टिपेँ र भनिदिएँ जस्तै अर्थ यसको के हो त व्याकुलको अर्थ दुखी हुन् दुखी अथवा भोग तिर्खाले सताइएको अवस्था सताइएको चाहिँ व्याकुल भएको भनेर भनिन्छ अब यसपछि भाइ बहिनीहरू हामी बाँकी रहेका अनुच्छेद हेरौँ एकपटक तपाईँहरूले मौन पठन गर्नुहोस् त यो एउटा अनुच्छेद दिनभरदेखि उत्सुक थिएसम्म मौन पठन आवाज ननिकालिकन पठन गर्ने मैले देखाउँदैछु तपाईँ पठन गर्दै जान सक्नुहुन्छ हो अब यसलाई म उच्चारण गरेर सुनाउँछु भाइ बहिनीहरू तपाईँले सरसर्ती हेर्दै जानुहोस् दिनभरको चर्को गर्मी र तिर्खाले प्याक प्याक्ती परेका हात्तीहरू चतुर्दन्तको बाटो हेर्दै थिए साँझ पर्न लाग्दा चतुर्दन्तले परैबाट कराएर आफू आएको सूचना दियो चतुर्दन्तको आवाजमा खुसीको सूचना मिसिएको थियो हात्तीहरूले हत्तपत्त उठेर चतुर्दन्तको स्वागत गरे सबै खुसीको समाचार सुन्न उत्सुक थिए तपाईँले उच्चारण गर्नुभएको ठिक भयो त जुन जुन बिग्रिएको छ वा सही छ भने त्यसलाई तपाईँले पुनर् त्यसलाई फेरि उच्चारण गर्न सक्नुहुन्छ अब सही छ भने पनि फेरि पटक पटक उच्चारण गरेर यसलाई अलि सजिलोसँग उच्चारण गर्न सक्ने अथवा बोल्न सक्ने भन्नुपर्छ गलत छ भने मैले तपाईँलाई यहाँ वाचन गरिदिएँ त्यसअनुसार उत्सुक जस्तै यहाँ छ प्याक प्याक्ति चतुर्दन्त चतुर्दन्त चर्तुदन्त होइन है चतुर्दन्त हो यसरी आवाज यसरी तपाईँ स्वागत यही शब्दहरू है अब यसपछि बाँकी रहेको अनुच्छेद सिमलको रुखमा जिउ अडेस लगाएर चतुर्दन्तले भन्यो साथी हो भोलि नै हामी यो जङ्गल छाडेर पाताल गङ्गा भएको जङ्गलमा बसाइ सर्छौँ त्यहाँ सङ्ग्लो र मिठो पानीको ठुलो तलाउ छ पातालबाट मूल फुटेकाले पानी पनि कहिल्यै सुक्दैन वन पनि बाक्लो छ घाँसपातको दुःख छैन बरु दिउँसो हिँड्दा गर्मी हुन्छ हाम्रा छावाहरू तिर्खाउँछन् त्यसैले ते रातको तेस्रो प्रहरमा हामी हिँड्यौँ भने घाम नछिपिँदै त्यहाँ पुगिन्छ अब यसरी यहाँ चतुर्दन्तले आफ्ना साथीहरूलाई अब जङ्गलबाट यो जङ्गलबाट अर्को जङ्गलमा अर्था अर्थात् पाताल गङ्गा भएको जङ्गलमा बसाइ सर्छौँ त्यहाँ मिठो पानी छ सङ्गलो पानी छ र ठुलो तलाउ छ त्यसैले त्यहाँ घाँसपातको पनि दुःख छैन हामी त्यहाँ जान्छौँ भनेर यहाँ यसरी यो चतुर्दन्तले भन्यो रातको तेस्रो प्रहर सकिनासाथ सबै हात्ती उठे चतुर्दन्तले एक दुई गर्दै हात्तीको सङ्ख्या गन्यो ऊ त नाइके थियो नि त होइन कति हात्ती छन् कि छैनन् सबै हात्तीहरू त्यहाँ भए भाय कि भएनन् अथवा यहाँ चाहिँ छावाहरू छन् कि छुटे कि कतै त्यसैले उसले सबै गन्यो आफ्नो नाइकेको भूमिका निर्वाह गर्यो होइन त जम्मा हात्तीहरू चार सय तेह्र रहेछन् हामीले पहिले चार सय पैँतालिस हामी पहिले चार सय पैँतालिस थियौँ कसरी सङ्ख्या घट्यो भने उसले सोध्यो एउटा हात्तीले आएर खाने घाँस र पिउने पानी नभएर सङ्ख्या घटेको भन्यो चतुर्दन्तले दन्तले रिसाउँदै भन्यो किन तिमीहरूले मलाई यो कुरा पहिले नै सुनाएनौ ल जे भयो अब हिँड म घाँस र पानीको समस्या नहुने ठाउँमा पुर्याउँछु हेर्नुहोस् हात्तीको सङ्ख्या किन घट्दो रहेछ भन्ने पनि यहाँ दिइएको छ चा, चतुर्दन्त किन रिसायो भन्ने पनि छ चतुर्दन्तले चा, भनेको कुरालाई जस्तै यही वाक्यमा हेर्नुहोस् त मैले देखाइरहेको छु चतुर्दन्तले रिसाउँदै भन्यो उसले भनेको कुरालाई यस्तो उद्धरण चिन्ह भन्छ यसलाई उद्धरण चिन्हमा राख्नुपर्छ भाइ बहिनीहरू जस्तै तपाईँले यहाँ किन तिमीहरूले मलाई यो कुरा पहिले नै सुनाएनौ ल जे भयो अब हिँड म घाँस र पानीको समस्या नहुने ठाउँमा पुर्याउँछु यस्तो चिह्नभित्र राख राखेको कुरा चाहिँ चतुर्दन्तले रिसाउँदै भन्यो भन्ने कुरा हो अथवा चतुर्दन्तले भनेको भनाइलाई यहाँ यस्तो यस्तो चिन्हलाई उद्धरण चिन्ह भनेर भनिन्छ भने यहाँ राखिएको छ भाइ बहिनीहरू अब हामीले कथा पढ्दै जाँदा त्यहाँ प्रयोग त केही अर्थात् प्रयोग गरिएका केही शब्दहरू भेट्यौँ जस्तै नयाँ शब्द जस्तै मैले अघि पनि उच्चारण गरिसकेको छु कसरी उच्चारण गर्ने तपाईँहरू पनि एकपटक उच्चारण गर्ने प्रयास गर्नुहोस् त हो भाइ बहिनीहरू यहाँ मैले तपाईँलाई फेरि चारवटा शब्दहरू तिनै त्यस्ता खालका शब्दहरू दिएको छु कुन चाहिँ ठिक होला अनुमान गर्नुहोस् त यो शब्द पयाक पयाकति प्याक प्याकति प्याक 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 कुन चाहिँ ठिक होला सही अनुमान गर्नुभयो सही उच्चारण प्याक प्याक ती ती टी होइन ती त ती है त प्याक प्याक ती भाइ बहिनीहरू हामीले त्यस शब्द जान्यौँ अब हामी अगाडि बढौँ जस्तै हात्तीहरू चतुर्दन्तको पछि पछि लागे कथा सुन्न मजा भइरहेको छ नि होइन भाइ बहिनीहरू यहाँ तपाईँले पढि पनि सक्नुभएको होला कथा वाचन गरिसक्नु भएको होला बुझ्नुभएको होला कतिजनाको छुटेको पनि हुनसक्छ कथा यो त जति पढ्यो उति आनन्द आउँछ होइन त जस्तै घाम राम्ररी नछिपिँदै हात्तीको बथान पाताल गङ्गाको जङ्गलमा प्रवेश गर्यो घना हरियो जंगल देखेर हात्तीहरू रमाए चतुर्दन्तले पाताल गंगा को तलाउ देखायो सबैले पानी पिए जलविहार गरे र यात्राको थकाई मेटिने गरे विश्राम गरे हेर्नुहोस् त जल बिहार भनेको के रहेछ पानीमा खेल्ने काम जल क्रिडा पानीमा खेलेर रमाइलो गर्ने काम उनीहरूले पानी छ्यापा छ्याप गरे होलान् होइन पानी उनीहरूले त धेरै समयसम्म पानी भेटेका थिएनन् खडेरीले गर्दा अब नयाँ यहाँ ठाउँमा गए अर्थात् पाताल गङ्गा भएको ठाउँमा तलाउ देखेँ त्यहाँ गए पानी पिए त्यसैले रमाइलो गरे र गरी उनीहरू थकाइ मेटिने गरी विश्राम गरे आराम गरे हात्तीहरू आएपछि यस वनमा रहेका अन्य जन्तुलाई भने असर पर्न लाग्यो मृगहरूले अलि पर आफ्नो बास सारे अब त्यहाँ त अन्य जनावरहरू पनि थिए उनीहरूलाई असर पर्न लाग्यो यसपछि जरायो चित्तल घोरल पनि अरूतिर नै जाने सुरसारमा थिए त्यहाँ खराएको समूह पनि बस्थ्यो हात्तीका छावा र मकुनाले छावा भनेको के हो हात्तीका बच्चाहरूलाई हामी बच्चा बच्चीलाई छावा भनेर भन्छौँ होइन हात्तीका छावा र मकुनाले माथि खरायोलाई सताउँथे चौरमा छावा लडीबुडी खेल्दा केही खरायोका बच्चा किचिएर पनि मरे हात्तीको ठुलो समूहका सामु खराएको के लाग्थ्यो र खराहरू खरायाहरू चुपचाप बसी कष्ट सहन बाध्य थिए यहाँ खरायाहरू त्यो खरायो धेरै भएपछि एउटा भए खरायो धेरै भएपछि खरायाहरू अथवाहरू पनि राख्न सकिन्छ अब खरायाहरू यहाँ चुपचाप बसी कष्ट सहन बाध्य थिए अर्को अनुच्छेद एक दिन खरायोहरूले सभा गरे उनीहरू हात्तीको अत्याचारले दुःखी भएका थिए हात्तीले वन उजाड पारे यसले खरायाहरूलाई घाँस चर्न असजिलो भएको थियो उजाड भनेको भैस के वनहरू सखा भइसकेपछि उजाड हुन्छ अथवा बोट बिरुवा नभएको ठाउँ अवस्था यसले खराहरूलाई घाँस चर्न असजिलो भएको थियो अलि टाढा गएर उनीहरूको गुजारा चलेको थियो तर छावा र मकुनाले आफ्नो बच्चा किचेर मारेकाले यो दुर्व्यवहार सहन नसकेर उनीहरू रिसाएका थिए रिसाएका खरायोहरू रिसाएका है अनि उनीहरूको पनि नाइके खरायो थियो त्यसका कान अरूका भन्दा लामा थिए त्यसैले उसको नाम लम्बकर्ण थियो लम्ब लामो कर्ण कान लम्बकर्ण थियो लामो कान भएकाले लम्बकर्ण भनिएको हो भाइ बहिनीहरू अब भाइ बहिनीहरूले यहाँ के बुझ्नु पऱ्यो भने खरायहरूलाई अत्यन्तै सबैभन्दा बढी असर परेको रहेछ किनभने यिनीहरू साना थिए यिनीहरू बढी संवेदनशील पनि हुन्छन् झन् त्यसमाथि हात्तीका छावाहरूले उनीहरूका बच्चाहरूलाई किचिने अथवा सताउने दुःख दिने गरेको देखियो यसबाट उनीहरू दुःखी भएका थिए भाइ बहिनीहरू हामी अनुच्छेद बाह्रौँमा थियौँ र अब यसरी हामीले वाचन गऱ्यौँ भाइ बहिनीहरू यहाँ तपाईँहरूले जङ्गलका अहिलेसम्म पढेको यो कथाभित्रको सारलाई हेर्दा जङ्गलका हात्तीहरूको बथान त्यहाँबाट मत्ता ढोही मकुना छावाहरू भएको अनि हात्तीहरूको नाइके चतुर्दन्त थियो दिनभर चरेर आउने हात्तीहरूले उसलाई साँझमा सबै वृत्तान्त सुनाउने चर्को खडेरीले पानीको अभाव हुँदा पानीको खोजीमा चतुर्दन्त पाताल गङ्गाको जङ्गलमा गयो राति टमा हिँडेको नाइके बिहान पाताल गङ्गा पुग्यो त्यसपछि के भयो त त अघि हामीले पढे अनुसार जस्तै सबै हातेहरू पाताल गङ्गा भएको जङ्गलमा गए होइन त उनीहरू त्यहाँ रमाए अनि तर त्यस जङ्गलमा भएका झरायो चित्तल घोरल खरायो यी आदि जनावरहरू जनावरहरूलाई चाहिँ असर परेको थियो अथवा उनीहरूलाई दुःख दिए दुःख भएको थियो किनभने अरू अब ठुला जनावर आएपछि साना जनावरहरूलाई थिचोमिचो हुनसक्छ अब यहाँ चाहिँ त्यही भयो होइन सबैभन्दा असर परेका खरायाहरू थिए खरायाहरूको नाइके चाहिँ लम्बकर्ण थियो हामीले यहाँसम्म पढ्यौँ भाइ बहिनीहरू अब हेरौँ त जस्तै तपाईँले उच्चारण गर्नुपर्ने केही शब्दहरू लम्ब कर्ण लम्ब कर्ण अर्को शब्द हेर्नु त लाओ त लाओ च तुरन्त चुर दन्त अर्को शब्द हेर्नुहोस् त कसरी उच्चारण गर्ने पूर्णिमा पूर्णिमा हामी यहाँ अण छ तर पूर्णिमा भन्छ पूर्णिमा भन्दैन पूर्णिमा है जनजिब्रोमा पूर्णिमा यसपछि दारा दारा यसपछि अन्यत्र अन्यत्र हामी भन्दा चाहिँ अनेत्र छ तर बोल्दाखेरि हामी अन्यत्र भन्छौँ यसपछि निर्धक्क यसलाई बोल्दाखेरि अब यहाँ जस्तै उच्चारणमा निर्धक्क छ तर तपाईँले बोल्दाखेरि निर्धक्क अब यसपछि हिम्मत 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 नभन्ने हिम्मत यसलाई चाहिँ मत मत नभने खुट्टा नकाटे पनि अर्थात् हलन्त नभए पनि हामी बोल्दा चाहिँ मत भन्छौँ हिम्मत उच्चारण र लेख्य रूप चाहिँ फरक छ अथवा लेख्य रूप र उच्चार रूप चाहिँ फरक हुन्छ भाइ लेख्दा हामी यसरी हिम्मत भनेर लेख्छौँ तर बोल्दा चाहिँ उच्चारण गर्दा हिम्मत भनेर उच्चारण गर्नुपर्छ अब अर्को चाहिँ तह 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 टह होइन जस्तै जुन टह टह लाग्छ भन्छौँ नि अरू केही शब्दहरू जस्तै तपाईँलाई मैले अब शब्दको उच्चारण अनि यसपछि त्यसको अर्थ र वाक्यमा प्रयोगको रूप यहाँ प्रस्तुत गर्दैछु जस्तै शब्द वृत्तान्त उच्चारण वृत्तान्त अर्थ कुनै वस्तु वा विषयको विस्तृत विवरण कुनै विषयवस्तुको विस्तृत रूपमा बयान गरिएको छ अथवा बेली विस्तार दिएको छ अथवा हलखबर बताइएको छ भने त्यसलाई त्यसलाई चाहिँ हामी वृत्तान्त भन्छौँ जस्तै वाक्य छोराहरूले दिनभर भएका घटनाहरूलाई घरमा गई आमा बुवालाई सबै वृत्तान्त सुनाए अब यो चाहिँ वाक्य हो भाइ भनेर अब यसपछि हामी अर्को हेरौँ दुर्व्यवहार दुर्व्यवहार उच्चारणमा दुर्व्यवहार अर्थ खराब चालचलन अनुचित तथा अभद्र व्यवहार नराम्रो कुराकानी नराम्रो कुराकानीलाई अभद्र व्यवहारलाई अनुचित व्यवहारलाई अथवा खराब चालचलनलाई हामी दुर्व्यवहार भन्छौँ वाक्य महाभारतको पात्र दुर्योधनले द्रौपदीलाई दुर्व्यवहार गरेको थियो अकसैले दुर्व्यवहार गरेको छ अभद्र व्यवहार गरेको छ अथवा अनुचित अनुचित भनेको उचित गर्नुपर्ने व्यवहार नगरिकन नराम्रो व्यवहार गरेको छ भने त्यसलाई हामी दुर् उसले दुर्व्यवहार गर्यो अथवा दुर्व्यवहार गर्दैछ भनेर हामी भन्छौँ भाइ बहिनीहरू यसको प्रयोग चाहिँ तपाईँले आफ्नै किसिमको मौलिक वाक्यका रूपमा गर्न सक्नुहुन्छ अर्को शब्द छ जल जलविहार उच्चारण जल बिहार अर्थ पानीमा खेल्ने काम जल क्रीडा वाक्य जलबिहारका लागि गएका साथीहरूले पहिले नै पौडी खेल्न सिकिसकेका थिए अब पौडी खेल्न जानिसकेपछि मात्रै जलबिहार गर्न जानुपर्छ है त भाइ बहिनीहरू फेरि कोही कोही त जलविहार गर्न जान्छन् तर पौडी खेल्न सिकेका हुँदैनन् त्यस्तो गर्दा खतरा हुन्छ अथवा मृत्यु मृत्युसमेत हुनसक्छ त्यसैले जलविहार गर्न जाने हो भने खोलामा जानु अगाडि पौडी सिक्न जानु सिक्नु पऱ्यो पौडी खेल्न सिकिसकेकाहरू जलविहार गर्छन् होइन त भाइ बहिनीहरू हो अब अर्को शब्द छ यो उच्चारण गर्नुहोस् त के होला हो उत्सुक उत्सुक तपाईँले उत्सुक भन्नु भएन उत्सुक अर्थ कुनै काम कुरो गर्नका निम्ति अत्यन्त इच्छुक अत्यन्तै इच्छा छ तपाईँलाई केही काम गर्नलाई असाध्यै इच्छा जागेर आयो भने तपाईँ उत्सुक हुनुहुन्छ भनेर भन्नु पऱ्यो मैले जस्तै वाक्य परीक्षा दिएपछि हामी त्यसको परिणाम सुन्न अत्यन्त उत्सुक हुन्छौँ होइन परीक्षा दिइसकेपछि परिणाम कस्तो आउने होला के हुने होला भन्ने हामीमा लाग्छ नि त होइन हामीलाई मनमा त्यस्तो लाग्छ त्यो भनेको चाहिँ उत्सुकता जागेको अथवा हामी, हामी उत्सुक भएका हौँ भन्ने बुझ्नु पऱ्यो भाइ बहिनीहरू अब भाइ बहिनीहरूले यहाँ केही शब्दहरू अनुकरणात्मक शब्दहरू दिएका छन् त्यसलाई हेर्नुहोस् यहाँ मैले अनुकरणात्मक शब्द भने अनुकरण गर्ने भएर अनुकरणात्मक भनेको जस्तै केही शब्दहरू मात्रै भनेको छ जस्तै कुटुक्क कस्तो बेला प्रयोग गर्ने होला कुटुक्क जस्तै यहाँ वाक्य दिएको छ काफल कुटुक्क टोकिन्छ कुटुक्क टोक्ने यो टोक्ने प्रक्रिया हो टोक्ने तरिका है अनुकरण गर्ने कसरी टोकेको जस्तो छ त्यस्तै नक्कल गर्ने कसरी टोक्यो भन्दा कुटुक्क टोक्यो त्यसैले हामीले काफल कुटुक्क टोकिन्छ भने कुटुक्क टोक्नुमा प्रयोग गर्नु पऱ्यो भाइ बहिनीहरू कुनै कुरा अरू पनि काफलगिडी जस्तै अरू कुरा पनि टोक्न सकिन्छ कुटुक्क आवाज आउने खालको छ भने त्यसलाई कुटुक्क टोक्ने अरूमा प्रयोग गर्नु भएन म कुटुक्क बसेँ भन्नु भएन किन किनभने कुटुक टोक्नेमा प्रयोग गरिन्छ टोक्दाखेरिको आवाज हो जस्तै बस्दा भए त थचक्क भनिन्थ्यो होला समस्या होला होइन बस्ने त तरिका हुन्छ नि टुक्रुक्क बस्ने होला त्यसैले बस्ने तरिकाको चाहिँ बस्नेको अनुकरण भयो भने थचक्क बस्नु हुनसक्छ तर हामीले त यहाँ कुटुक्क छ नि कुटुक्क टोक कलकल खोला कल्कल बग्छ कलकल बग्नु यहाँ पानी बग्ने प्रक्रिया भयो त्यसैले पानी बग्ने कुराको अनुकरण गरेको नक्कल बुझाएको हो यो झल्यास ऊ झल्यास बिउज्यो बिउजेने बिउज्दाको नकल गरेर झल्यास शब्द प्रयोग गरियो झल्यास बिउजनु चिरबिर उज्यालो भएकाले चराहरू चिरबिर कराए चिरबिर भने चरा कराउनुलाई चिरबिर जस्तो चराहरू चिरबिर चिरबिर कराएर जुन आवाज आएको छ त्यसको अनुकरण गरिएको त्यसैले चराहरू चिरबिर कराए भनेर यहाँ वाक्य भने अब यी यस्ता खालका उदाहरण जुन यहाँ रातो अक्षरमा कुटुक्क कलकल झल्यास चिरबिर यी शब्दहरू चाहिँ के हुन् त अनुकरणात्मक शब्द हुन् भाइ बहिनीहरूलाई मैले यहाँ वाक्यको रूपमा केही नमुनाहरू प्रस्तुत गरेँ त्यस्ता शब्दहरू तपाईँ पनि अरू पनि सम्झन सक्नुहुन्छ अब हामी अनुकरणात्मक के शब्दपछि केही शब्दहरू तपाईँलाई शब्द भण्डारमा आएका उस्तै अर्थ आउने शब्दहरू हेरौँ भाइ बहिनीहरू उस्तै अर्थ आउने त्यस्ता खालका केही शब्दहरू हुन्छन् जस्तै मैले यहाँ एक केही शब्दहरू सङ्कलन गरेको छु जस्तै खुट्टा खुट्टालाई हामी अर्को शब्दमा गोडा पनि भन्छौँ अर्को शब्दमा पाउ पनि भन्छौँ त्यस्तै खुट्टा गोडा पाउ यस्ता शब्दहरू तपाईँले जति धेरै जान्नुभयो त्यति धेरै नेपाली शब्द भण्डार वृद्धि हुन्छ यसो गर्दा तपाईँले एउटै शब्द मात्रै प्रयोग गर्नु पर्दैन अरू धेरै नयाँ शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ त्यसैले यस्ता शब्द तपाईँले जति सक्यो खोज्नु राम्रो तर धेरै सबैमा धेरै शब्द हुन्छ भन्ने चाहिँ छैन प्रकाश किरण तेज रश्मि हेर्नुहोस् त प्रकाश भनेको तपाईँलाई थाहा छ किरण तेज भनेको नि किरण रश्मि भनेको पनि किरण अथवा प्रकाश यी शब्दका उस्तै अर्थ आउने शब्द उही हुन्छ भन्ने चाहिँ होइन सधैँ उस्तै उस्तै पनि हुनसक्छ सबै उही नै हुन्छ भन्ने चाहिँ होइन मन्दिर देवालय देवल देवस्थल देवक्रिया यी सबै मन्दिर हुन्छ हामीले अब सबै ठाउँ जुन बेला नि मन्दिर भनिरहनु परेन कहिलेकाहीँ देवालय शब्द प्रयोग गर्न सक्छौँ देवल शब्द प्रयोग गर्न सक्छौँ जस्तै अब आँखा नयन चक्षु नेत्र लोचन यी चाहिँ के हुन् त पर्यावाची शब्दहरू यसपछि हामी यसको यसलाई के शब्द त हुन्छ भन्दा उस्तै वा उस्तै उस्तै अर्थ दिने शब्दहरू पर्यायवाची शब्द हुन् अब हामीलाई कहिलेकाहीँ पर्यायवाची शब्द भनेर भने पनि भयो तपाईँले उस्तै अर्थ आउने शब्द भनेर भने पनि भयो यस्ता शब्दहरू हामी प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू अब पाठमा पनि त्यस्ता शब्द खोजेर तपाईँले उस्तै उस्तै अर्थ आउने शब्द खोज्न सक्नुहुन्छ अर्को उल्टो अर्थ आउने शब्द विपरीतार्थक शब्द विपरीतार्थी शब्द वा विपरीतार्थक पनि हुन्छ दुवै हुन्छ है भाइ बहिनीहरू अब यहाँ जस्तै अग्लो होचो टाढा नजिक घर वन उत्तर दक्षिण बन्द खुला देवता दानव यसको ठिक उल्टो छ अग्लो अग्लो कुराको उल्टो भनेको होचो हुन्छ टाढाको उल्टो नजिक हुन्छ यी चाहिँ उल्टो अर्थ दिने शब्द हुन् यस्ता उल्टो अर्थ दिने यी शब्दहरूको समूहलाई हामी चाहिँ विपरीतार्थी शब्द भनेर भन्छौँ भाइ बहिनीहरू सबै शब्दको उल्टो अर्थ हुन्छ भन्ने हुनुपर्छ भन्ने चाहिँ छैन फेरि सबै शब्दको उल्टो हुँदैन जस्तै हामी शिरको पाउ भन्छौँ होइन अब टाउको खुट्टा भन्छौँ त्यस्तै गरी अब सबै शब्दको चाहिँ उल्टो हुन्छ जस्तै कापी कलम टाक किताब बस टेबल यस्ता शब्दहरूको उल्टो अर्थ हुँदैन भाइ बहिनीहरू जस्तो सबै शब्दको उल्टो चाहिँ हुँदैन हामीले कतिपय शब्दहरू जस्तै असलको खराब हुनसक्छ दिँ भन्यो नि बन्दको खुला शब्द भयो होइन यस्ता शब्द विपरीतार्थक शब्दहरू हुन्छन् म केही शब्द तपाईँलाई यहाँ देखाउँछु एकपटक यता होला ल हेर्नुहोस् त जस्तै मैले यहाँ केही शब्दहरू राखिदिएँ जस्तै यो शब्द हेर्नुहोस् त देख्नुहुन्छ जस्तै यहाँ शब्द छ टह टह झिलिमिली झपक्क ढकमक्क अब यसको यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ अघि तपाईँले यी यी यस्ता शब्दहरू सुन्नुभएको थियो होइन जस्तै हामीले अनुकरणात्मक भने वा नक्कल गर्ने भन्ने शब्द भन्यौँ त्यस्ता शब्दहरू यो कुन ठाउँमा प्रयोग हुन्छ एकपटक सम्झनुहोस् त हजुर म तपाईँलाई अर्को शब्द पनि दिन्छु भाइ बहिनीहरू ती शब्दहरू यहाँ हेर्नुहोस् त जस्तै मुनि साँझ लामो दिन पर यी शब्दहरू यहाँ दिएका छन् र यसको चाहिँ तपाईँले उल्टो अर्थ आउने शब्द सम्झनुहोस् भाइ बहिनीहरू उल्टो अर्थ आउने शब्द सम्झनुहोस् त के के होला सम्झँदै हुनुहुन्छ कुनै गाह्रो भयो कि सजिला शब्दहरू छन् छैन हामीलाई गाह्रो हुँदैन हामीले सुनिरहेकै शब्दहरू हुन् अब तपाईँले सम्झेको शब्द मिल्यो कि मिलेन एकपटक हेर्नुहोस् त जस्तै मैले यहाँ केही शब्दहरू राखिदिएँ जस्तै अब तपाईँले सोचेको चाहिँ मिल्यो कि मिलेन त एकपटक हेर्नुहोस् जस्तै यहाँ यो तपाईँले तहटह जुन शब्द देख्नुभयो तहटह चाहिँ जुन लाग्दो रहेछ होइन जुन चाहिँ टहटह लाग्दो रहेछ छिलिमिली चाहिँ बत्ती हुँदो रहेछ छपक्क चाहिँ गहना हुँदो रहेछ यसपछि ढकमक्क चाहिँ फुल रहेछ भाइ बहिनीहरू अब तपाईँले यहाँ जुन जुन शब्द देख्नुभएको छ त्यो शब्द चाहिँ जस्तै यहाँ मुनि साँझ लामो दिन पर भनेर जुन शब्द देख्नुभएको छ त्यसको विपरीतार्थ अर्थात् उल्टो अर्थ आउने शब्द तपाईँले सम्झिनुभयो तपाईँले सोचेको मिले कि मिलेन एकपटक हेर्नुहोस् है त जस्तै मैले यहाँ शब्द राखिदिएँ जस्तै त्यो मिल्यो कि मिलेन मिले एकपटक हेर्नुहोस् त जस्तै मुनिको के हुँदो रहेछ माथि साँझको बिहान लामो छोटो दिन रात पर इ, भाई बेन, भाई आ, चा ल यी शब्दहरू यी यी चाहिँ अनुकरणात्मक अथवा नक्कल गर्ने शब्द भए अनि यी चाहिँ के हुन् त जस्तै यहाँ चित्र पनि बनेछ भाइ बहिनी भाइ बहिनीहरू जस्तै हेर्नुहोस् त यो चाहिँ हामीले जुन पाठ पढिरहेका छौँ होइन त्यही यहाँ चाहिँ चतुर्दन्त चारवटा दारा भएको पनि छ उसको चारवटा दाँत भएको हुनाले चतुर्दन्त भनिएको हो त्यो तपाईँले देख्नुभयो अब भाइ बहिनीहरू हामी अरू थप अध्ययन गर्छौँ जस्तै केही शब्दहरू हामीले जान्यौँ शब्द भण्डारमा अब पाठसँग अन्तर्गत सम्बन्धित केही प्रश्नहरू तपाईँले म तपाईँलाई मैले राखेँ अब जस्तै साथी हो भोलि नै हामी यो जङ्गल छोडेर पाताल गङ्गा भएको जङ्गलमा बसाइ सर्छौँ कसले भनेको हो यो हो यहाँ उत्तर दिएको पनि छ चतुर्दन्तले आफ्ना साथीहरूलाई तपाईँलाई सबै कथा याद भइसक्यो होइन अब केही बाँकी अनुच्छेदहरू बाहेक अरू तपाईँले यहाँ चाहिँ अनुच्छेद जानिसक्नु भएको छ म घाँस र पानीको समस्या नहुने ठाउँमा पुर्याउँछु कसले भन्यो चतुर्दन्तले आफ्ना साथीहरूलाई पानी भएको अर्को जङ्गलतिर सर्ने पो हो कि कसले भनेको हो यो कसलाई हात्तीहरूले चतुर्दन्तलाई भनेको अरू पनि केही प्रश्नहरू छन् जस्तै हेर्नुहोस् त हात्तीहरूको बथानको नाइकिए को थियो हो भाइ बहिनीहरू हात्तीहरूको बथानको नाइकिए चतुर्दन्त थियो किन हात्तीहरू चतुर्दन्त कहाँ गए पानीको समस्या समाधानका लागि हात्तीहरू चतुर्दन्त कहाँ गए चतुर्दन्त कहाँ गयो चतुर्दन्त घनघोर जङ्गलमा पातालगङ्गा नामको तलाउ भएको ठाउँमा गयो घनघोर जङ्गल भनेको घना जङ्गल अथवा बाक्लोक अति बाक्लो जङ्गल भएकोलाई घनघोर जङ्गल हो त्यहाँ पाताल गङ्गा थियो त्यो पाताल गङ्गा भमा चाहिँ एउटा तलाउ थियो हो त्यही भएको ठाउँमा गयो हात्तीको बथानले सबैभन्दा बढी असर कसलाई गर्यो अघि मात्रै पढ्यौँ हामीले होइन हात्तीको बथानले सबैभन्दा बढी असर खरायाहरूलाई गर्यो किन उनीहरू साना थिए झन् त्यसमाथि छावाहरूले लडीबुडी गर्दा त्यहाँ थिचोमिचो चाहिँ खराएका बच्चाहरूलाई परेको थियो हो त्यही असरको कुरा हो भाइ बहिनीहरू खरायाहरूको नायकीको थियो अघि हामीले अन्तिम यो बाह्रौँ अनुच्छेदको अन्तिम वाक्य भनेका थियौँ खरायाहरूको नायकी लम्बकर्ण थियो भनेर लम्बकर्णले हात्तीलाई के देखा के देखाएर भगायो या लम्बकर्णले हात्तीलाई पाताल गङ्गाको तलाउमा चन्द्रदेवलाई देखाएर भगायो भन्ने तपाईँले कथा पढिसक्नु भएको छ भने तपाईँले त्यो जान्नु नै अवश्य भयो होला अब एउटा प्रश्न भाइ बहिनीहरूलाई जुक्ति बुद्धिका सामु शक्तिको केही चल्दैन भन्ने कुरा यस पाठका आधारमा प्रष्ट पार भनेको छ तपाईँले कथा त सकिसक्नु भएको छैन तर धेरै भएको छ पढिसक्नु भएको छ हामीले यहाँसम्म बुझिसक पनि सकेका छौँ र अन्तिममा आउँदा के छ हेर्नुहोस् त युक्ति सामु शक्ति टिक्दैन भन्ने कथामा जुक्ति बुद्धि भएमा जस्तोसुकै बलियालाई पनि हराउन सकिन्छ भनिएको छ बुद्धि भएदेखि सबैतिर विजयी भनिन्छ हात्ती र खराएको बलमा अति नै भिन्नता छ सुझबुझपूर्ण तरिकाले चन्द्रदेवको छाया देखाई पाताल गङ्गाको जङ्गलबाट खरायाहरूले हात्तीहरू लखेट्न सफल भए आफूलाई तर्साउने बासस्थानमा बस्नै नदिने थिचोमिचो गर्ने हात्तीहरूको नाइकेलाई लम्बकर्णले बडो जुक्ति लगाएर तर्साउन सफल भएको छ बलभन्दा बुद्धि ठुलो भन्ने प्रमाणले खरायोले देखाएको छ हात्तीले मृत्यु भयोबाट तर्सेर हिम्मत हारेको छ चतुर्दन्त अरू हात्तीहरू लिएर पुरानै जङ्गलमा लुरुलुरु हिँडेको छ खराएको जुक्तिले उनीहरूको वासस्थान सुरक्षित भएको छ भने खरायाहरू पनि जोगिएका छन् यसरी बलभन्दा बुद्धि ठुलो भएकाले बुद्धि भएकासँग शक्ति भएकाको केही नलाग्ने बलियो तर्क कथाले अघि सारेको छ भाइ बहिनीहरूले कथा नै नपढ्दा पनि तपाईँले यो प्रश्न पार्न सक्नुहुन्छ तर यहाँ तपाईँले पाठका आधारमा भनेको हुँदा तपाईँले कुन चाहिँले बढी जुक्ति बुद्धि लगाएको छ हेर्नु पऱ्यो हात्तीहरूले लगाए कि हात्तीहरूले पानीको लागि त जुक्ति बुद्धि लगाए तर उनीहरूले खरायोसँग चाहिँ सकेन उनीहरू शक्तिशाली थिए तर शक्ति छ भन्दैमा सानाहरूलाई थिचोमिचो गर्नु हुँदैन उनीहरूको जङ्गल फाँडेर अथवा जङ्गल सिद्ध्याइदिएर नै हटाइदिनु हुँदैन थियो हात्तीहरूले तर यहाँ त्यस्तो भएको छैन भाइ बहिनीहरू अब तपाईँलाई यहाँ मैले गल्ती सच्याउन एउटा प्रश्न राखेँ जस्तै सबैले सभामा लम्ब क व कर्णलाई बसाइ सरेर आएका हात्तीले गरेको अतयाचारको वेली विस्तार सुनाए भनेर लेखिएको छ हेर्नुहोस् त यहाँ कति गल्ती छ यहाँ दिएका शब्दहरूमा जुन जुन यी शब्दहरू चाहिँ गल्ती देखियो हेर्नुहोस् त तपाईँले अरू शब्द कुन कुन होला गल्ती गल्ती भनेको त्रुटि अथवा बिग्रेको अथवा अशुद्ध भएको त्यस्ता शब्दहरू तपाईँले खोज्नु पऱ्यो यहाँ एक एक शब्दहरू हेर्ने जस्तै कसैमा कुनै बेला बमा पेट नचिरेको अवस्था हुनसक्छ होइन स भा लेख्दा स हर्कै सथवा तालब्य सथवा मर्दन्य अथवा मोटो स अथवा पेट चिरेको स राखिदिएको हुनसक्छ अथवा लम व ब मिले वि बिगादिएको हुनसक्छ के चाहिँ हो त तपाईँले यो पाठ ध्यानपूर्वक पढ्नु पऱ्यो भाइ बहिनीहरू ध्यानपूर्वक पढ्दा यस्ता शब्दहरू यहाँ प्रयोग गरेका छन् जस्तै हामीले अघि उच्चारण गर्दा शुद्ध उच्चारण गर्दा पनि शब्द हेऱ्यौँ होइन अनि पाठ पढ्दाखेरि अथवा त्यसमा वाचन गर्दा पनि हेऱ्यौँ तपाईँले यस्ता शब्दहरू पनि हेर्नु पऱ्यो अन्तिममा यहाँ चिन्ह राखेको छ नि यो हेर्नुहोस् त यो पूर्ण विराम चिन्ह हो यो ठिक छ कि छैन त्यो पनि हेर्नु पऱ्यो जस्तै प्रश्न सोधेको भए प्रश्न चिन्ह राख्नु पऱ्यो हो त अब यहाँ चाहिँ पूर्ण विराम दिएको छ यो पनि मिल्यो कि मिलेन मिले ल एकपटक हेरौँ त यहाँ उत्तर लेखिएको छ सबैले ज यहाँ सबैले जस्तो छ या पनि त्यस्तै छ मिलेको छ सभामा सभामा यो पनि मिलेको छ ल व कर्ण अब तपाईँले अघि शुद्धसँग पढ्नुभएको छ र त्यहाँ लम्ब कर्ण कसरी लेख्ने हेर्नुभएको छ ध्यानपूर्वक भने यो शब्दलाई शुद्ध लेख्न कुनै कठिनाइ हुँदैन लम्ब कर्ण अब ल आदि म र ब बेसी लम्ब लम्ब लामो कर्ण मैले अघि भनिसकेँ अर्थ भने कर्ण भनेको कान होइन लम्ब कर्ण लामो कान भएको लम्ब कर्ण तर लामो कान भएको भन्नु भएन उसको नामै लम्ब कर्ण थियो यहाँ होइन लम्ब कर्णलाई बसाइ सरेर आएका बसाई बसाइँ बस र आई भएर बसाइँ भयो भाइ बहिनीहरू दुईवटा शब्द जोडिएको छ बस अनि आई र यो चाहिँ बसाइँ लेख्नुपर्छ बसाई भने चाहिँ बस्ने तरिका भयो बसाइँ सर्ने तरिका बसाइँ अर्को ठाउँ एक ठाउँबाट अर्को ठाउँमा जानेलाई बसाइ सर्ने भनेर भनिन्छ आएका हात्तीले आएका हेर्नुहोस् त आयका आएका ए अआईको ए लेख्नु पऱ्यो यहाँ अनि हात्तीले हात्ती ठिक रहेछ अनि गरेको यो पनि ठिक छ अतयाचार अत्याचार होइन अत्याचारको अनि वेली विस्तार बेली बमा पेट चिर्नु पऱ्यो बेली अनि विस्तार बि चाहिँ बमा पनि पेट चिर्नु पऱ्यो यहाँ वेली वेली विस्तार त होइन बेली विस्तार हो बेली विस्तार भनेको हामीले अघि वृत्तान्त भनेका थियौँ होइन त हो त्यसरी बेली विस्तार सुनाए भनेर दिएको छ अब भाइ बहिनीहरूलाई यहाँ बुझ्नुपर्ने कुरा एउटा के देखियो भने देखियो भने तपाईँले गल्ती सच्याउ भनेर भन्दा जस्तै मैले अगाडि अलि अगाडि हे तपाईँलाई देखाउने प्रयास गरेँ जस्तै हेर्नुहोस् त हामी अनुच्छेद जान्छौँ त्यहाँ जस्तै केही केही अनुच्छेद हामीले अघि जुन पढेका थियौँ यसमा हेर्नुहोस् त हात्तीहरू चतुर दन्तको पछि पछि लागे भने छ नि यहाँ तपाईँले चरतु तुको माथि रेफ दिने होइन यस्तो माथि दिएकोलाई दको माथि यहाँ जुन दिएको छ नि हामी यसलाई रेफ भन्छौँ यो र हो आधार र चाहिँ दको माथि जाल यसैले दन्त भनेर भन्नु पऱ्यो पछि पछि हेर्नुहोस् त यसमा चाहिँ रसु दिएको छ पछि पछि दुइटै शब्द जोडिएको छ पछि पछि लागे घाम राम्ररी नछिप पिँदै पिउँदै हेर्नु त पिमा हामीले बोल्दाखेरि चन्द्रबिन्दु भएको पिँ भन्छ नि होइन छ हो यसरी तपाईँले शुद्धमा ध्यान दिनु पऱ्यो भाइ बहिनी यो हामीले कथा सरसर्ती पढ्छौँ कथा पढ्दै जाँदा शब्दको अर्थ पनि बोध गर्नु पऱ्यो अनि यसपछि एस यसका साथसाथै हामीले अरू जस्तै त्यहाँ पूर्ण विराम अथवा प्रश्न चिन्ह अल्पविराम चिह्नहरू त्यस्तो खालका चिह्नहरू पनि जस्तै यहाँ यी प्रश्न चिन्ह छ हेर्नुहोस् त प्रश्न चिन्ह अनि यसपछि कहिलेकाहीँ जस्तै अघि उद्धरण चिन्ह मैले भनेको थिएँ होइन त्यस्तो खालका शब्दहरू जस्तै वन उजाड पारेँ कि वन उजाड पारेँ यो वाक्यमा हेर्नुहोस् त हात्तीले वन उजाड पारे हुन्छ त हुँदैन वन उजाड पारे हो यस्ता शब्दहरू तपाईँले याद गर्नु गर्नुपऱ्यो कुन बेला व बोल्ने कुन बेला ब बोल्ने जस्तै दुर्व्यवहार हो कि दुर्व्यवहार हो हो यो तपाईँले या पढ्दाखेरि अथवा शुद्ध उच्चारण गर्दा दुर्व्यवहार भन्छौँ अघि हामीले भनिसकेका छौँ यो दुर्व्यवहार अब लेख्न पनि त्यसै गरी जान्नु पऱ्यो भाइ बहिनीहरू हामीले लेख्न र पढ्न जान्यो भने नेपाली भाषा शुद्ध हुन्छ अब भाइ बहिनीहरूले कथा त पढ्यौँ नि होइन कथा पढ्यौँ अझै पढ्न बाँकी छ हामी एक दिनमा सक्छौँ अब अब पढिसकेर तर तपाईँले यति कथा पढिसक्दा यसको सार बुझिसक्नु भएको छ तपाईँले कथा लेख्न सुरु गर्नुभएको छ कि छैन तपाईँले आफूले जानेका कथाहरू पनि थप लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू तपाईँले कथाहरू लेख्नुहोस् कथा लेख्दाखेरि यस्ता चिह्नहरूको प्रयोगमा याद गर्नुहोस् केही शब्दहरू जस्तै कष्ट सहन बाध्य भए भन्ने जस्ता शब्दहरू पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी तपाईँले कथालाई पूर्णता दिन सक्नुहुन्छ तर कथा लेख्ने शैली हुन्छ भाइ बहिनीहरू यस्तै लेख्नुपर्छ भन्ने छैन तपाईँको कथा लेख्ने शैली आफ्नै हुन्छ मेरो आफ्नै हुन्छ वा अर्को साथीको अर्कै हुन्छ त्यसैले कथा लेखनलाई अभ्यास तपाईँले गर्न सक्नुहुन्छ ल पुरा कथा एकपटक सरसर्ती पढ्नुहोला अनि यसपछि यसमा भएका अभ्यासहरूको पनि के के रहेछ हामी आगामी कक्षामा पुरा गर्नेछौँ है त भाइ बहिनीहरू आजलाई समय सकिएको छ त्यसैले म बिदा हुन चाहन्छु हस्त नमस्ते